तपाईले युट्युबमा भिडियो अपलोड गर्नुभयो, त्यहाँनिर तपाईले केही मिस्टेक भेटाउनु भयो र तपाईलाई चाहिँ त्यो कुनै अनवान्टेड पार्टहरु त्यहाँ कट आउट गर्न पर्यो। तपाईले चाहिँ त्यसलाई चाहिँ रिअपलोड गर्न मन लागेको छैन अथवा त्यसलाई डिलिट गर्न मन लागेको छैन। यसैलाई चाहिँ केही एउटा सल्युसन भए हुन्थ्यो भन्ने तपाईले सोच्नु भएको छ भनेदेखि पक्कै पनि यो कुरा तपाईले चाहिँ गर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबले चाहिँ प्रोवाइड गरेको छ, त्यहीनिर चाहिँ एडिटरको एउटा एडिटिङ गर्ने एउटा सफ्टवेयर एउटा टुल चाहिँ त्यहाँनिर प्रोवाइड गरेको हुन्छ। त्यसको माध्यमबाट हामीले चाहिँ भिडियोलाई डिलिट नगरिकन त्यही हामीले चाहिँ कट आउट गरेर अथवा ब्लर गरेर त्यसलाई एडिट गरेर फेरि त्यहाँ हामीले चाहिँ सेभ गर्यौं भनेदेखि हामीले चाहिँ अनवान्टेड पार्ट चाहिँ त्यहाँ कट आउट भएर जान्छ। साथीहरु, आज मैले यस भिडियोमा तपाईहरुलाई चाहिँ हामीले यो कुरा कसरी गर्ने, अपलोड गरिसकेको भिडियोलाई हामीले फेरि त्यहाँनिर कसरी एडिट गर्ने, कसरी कट आउट गर्ने भन्ने बारे बताउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र साथीहरु यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भनेदेखि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला। आउनुहोस् हामी भिडियो सुरु गरौँ। आफ्नो च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि युट्युब स्टुडियोमा जानु होला। त्यसपछि यहाँनिर कन्टेन्टमा जानु होला। कन्टेन्टमा गइसकेपछि जुन भिडियोलाई तपाईले चाहिँ एडिट गर्ने हो त्यो भिडियोलाई जस्तो चाहिँ यहाँनिर यसरी चाहिँ यो माउसको पोइन्ट यसरी राख्नु भयो भने यहाँनिर यो पेनको आइकन दिन्छ, यसलाई चाहिँ टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा यहाँनिर एडिटर भनेर दिएको छ। यो एडिटरलाई ओपन गर्नु होला। त्यसपछि तपाईहरु यहाँ माथि देख्न सक्नुहुन्छ भिडियो एडिटरमा यहाँ ट्रिम एन्ड कट सबैभन्दा पहिला, अर्को चाहिँ ब्लर छ र अर्को अडियो अनि इन स्क्रिन इन्फो कार्ड भनेको छ। यो तपाईहरुले चाहिँ अब भिडियोलाई अब कुनै पनि ठाउँमा ब्लर गर्न पर्यो भनेदेखि तपाईको अनवान्टेड पार्टमा ब्लर गर्दाखेरि यहाँनिर गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र अब ट्रिम गर्दाखेरि कट गर्दाखेरि यहाँ माथितिर गएर गर्नुपर्ने हुन्छ। म तपाईलाई चाहिँ आजको भिडियोमा चाहिँ यो कट गर्ने कसरी, भिडियोलाई बीचबाट कट अथवा साइड साइडबाट कसरी कट आउट गर्ने भन्ने बारे बताउन गइरहेको छु। त्यसको लागि अब जस्तो हामी अब यहाँनिर अहिले यहाँ भिडियो हामी यहाँ देख्न सक्छौं, जुन भिडियोको हामी पार्टहरु कुनै निकाल्नेवाला छौं। त्यसको लागि यहाँनिर तपाईले सबैभन्दा पहिला त यहाँनिर जुन ट्रिममा गएर यसरी टच गर्नु होला। त्यसपछि टच गर्ने बित्तिकै यहाँनिर दुई साइडमा एउटा चाहिँ यो ब्लू कलरको चाहिँ यहाँनिर मार्क आएको छ। अब यहाँ यो मार्कको बीचमा यहाँनिर जुन हामीले माउसको पोइन्ट जतातिर सार्छौं त्यतातिर एउटा क्रसर पनि आइरहेको छ। अब मानौं तपाईले चाहिँ जस्तो चाहिँ यहाँनिर अब यो यति पार्ट चाहिँ तपाईले कट गर्न पर्यो भनेदेखि यहाँनिर एकचोटी टच गर्नु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ एउटा चाहिँ क्रसर चाहिँ यहाँनिर सेट भएको छ। त्यसपछि फेरि यहाँबाट चाहिँ कहाँसम्म तपाईले गर्ने हो त्यसको लागि तपाईले एउटा न्यू कट भन्ने फेरि अर्को यहाँ टच गर्नु होला, न्यू कट। अब न्यू कटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पहिला हामीले लगाएको क्रसरको पोइन्ट र यहाँनिर अब यतापट्टि अर्को दिएको छ। अब हामीले यसलाई चाहिँ कहाँनिरको कट गर्ने हो त्यसलाई चाहिँ यसरी सार्न सक्छौं। यो चाहिँ स्ट्रिम गर्ने हो। यो स्ट्रिम गर्नको लागि हामीले चाहिँ यसरी बीचको पार्ट चाहिँ काट्न पर्यो भने यसरी यहाँबाट काट्न सक्छौं। अब यति काट्न पर्यो भने यहाँनिर यो जुन राइटको चाहिँ बटनलाई क्लिक गर्नु होला। त्यसपछि माथि गएर यसलाई क्लिक गर्ने बित्तिकै माथि अब जस्तो म एक्जाम्पलको लागि म यसलाई चाहिँ कट गर्छु। अब कट गरेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यति भाग चाहिँ कट आउट हुन्छ। अब गएर यहाँ माथि सेभ गर्यो भनेदेखि यो भाग चाहिँ कट हुन्छ र यताको भाग चाहिँ हामी भिडियोमा देख्न सक्छौं। मैले अहिले यसलाई एक्जाम्पलको लागि तपाईहरुलाई देखाएको, म यसलाई सेभ गर्दिन। तपाईहरुले चाहिँ यति गरिसकेपछि यहाँनिर गएर सेभ गर्नु होला। सेभ गरेपछि चाहिँ केही टाइम लाग्न सक्छ। त्यसपछि तपाईहरुको भिडियोको जुन तपाईले चाहेको अनवान्टेड पार्टलाई चाहिँ तपाईले चाहिँ कट आउट गर्न सक्नुहुनेछ। यहाँनिर यो टाइममा सेट गरेर पनि तपाईहरु गर्न सक्नुहुन्छ। कति मिनेट अथवा कति सेकेन्डमा तपाईले कट आउट गर्ने हो त्यो यहाँ सेट गरेर पनि गर्न सक्नुहुन्छ। यसरी डाइरेक्टली तपाईलाई थाहा छ भनेदेखि अथवा भिडियो यहाँनिर प्ले गरेर पनि तपाईले कट आउट गर्न सक्नुहुनेछ। अब मैले चाहिँ यसलाई सेभ गर्दिन किनभने मैले यो चाहिँ म यसलाई कट आउट गर्न चाहन्न। मैले एक्जाम्पलको लागि देखाइराको। अब तपाईहरुले चाहिँ यतातिर जुन अब यो साइडको भाग कट आउट गर्न चाहनुहुन्छ भनेदेखि यसरी कट गर्न सक्नुहुन्छ। यसलाई जतातता तपाईले जतिसम्म खिच्नुहुन्छ त्यतिसम्म कट आउट हुन्छ।
यताको पनि यस्तै हो। तपाईले कति काट्ने हो यहाँनिर चाहिँ तपाईले चाहिँ यताउता सार्न सक्नुहुन्छ र टाइम पनि सेट गर्न सक्नुहुनेछ। साथीहरु तपाईले चाहिँ कुनै पनि भिडियो अपलोड गरिसकेपछि मिस्टेक छ भनेदेखि अथवा केही कुराहरु तपाईले चाहिँ त्यहाँ कट आउट गर्न छ भने यो तरिकाले सजिलो तरिकाले युट्युबमै दिएको टुल्सलाई हामीले युज गरेर चाहिँ भिडियोलाई चाहिँ एडिट गर्न सक्छौं। साथीहरु भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्छ भिडियोलाई लाइक गर्नु होला र प्लिज च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।